नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारले चैत 11 गतेबाट सुरु गरेको लकडाउन 102 दिनपछि अन्त्य गर्ने घोषणा गर्यो। सरकारको निर्णयले लामो समयदेखि व्यापार गर्न नपाएका र लकडाउन खुल्ने प्रतीक्षामा रहेकालाई हाइसन्चो भएको छ। तर जोखिम भने कम भएको छैन। अन्य मुलुकमा यसरी नै लकडाउन हटाएसँगै संक्रमण बढेको थियो भने स्थिति भयावह बन्न पुगेको थियो। हाल नेपालमा संक्रमितको संख्या शून्यमा छैन। दैनिक 100 का दरले बढिरहेका छन् भने मृत्यु हुनेको संख्या पनि 42 पुगेको छ। उता विभिन्न जिल्लामा त अझ संक्रमण फैलिएसँगै पुनः निषेधाज्ञा जारी गरिएको छ भने समुदाय स्तरमा फैलिएको आशंका सहित पुनः परीक्षण बढाइएको छ। तर काठमाडौँमा सर्वसाधारणको भिड लागेको छ। सार्वजनिक सवारी साधनमा कोरोनाको नियन्त्रणका लागि अपनाउने सामान्य स्वास्थ्य मापदण्ड पनि पालना नहुँदा यसले भयावह रूप लिने हो कि भन्ने चिन्ता स्वयं चिकित्सक र स्वास्थ्य विज्ञ गर्न थालेका छन्। जे होस्, अब सबै दायित्व नागरिकको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै कोरोनाबाट जोगिन स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 42 पुग्यो। पहिलो पटक विदेशी नागरिकको मृत्यु। उपत्यकामा 3 सहित देशभर 100 नयाँ संक्रमणको शंकाले कम्तीमा 2 मिटर भौतिक दूरी कायम गरौँ। स्वास्थ्य सामग्रीमा भएको अनियमिततालाई लिएर स्वास्थ्य मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी। प्रधानमन्त्री सहित उच्च पदाधिकारीहरूमाथि पनि छानबिन गर्न माग। नेकपाका संस्थापक नेता पुष्पलाललाई सम्झँदै अध्यक्ष ओलीमाथि झलनाथ र माधव नेपालको प्रहार। समाधान उन्मुख देखिएको विवाद दिवसमा पनि रोकिएन। प्रधानमन्त्रीकै गृह जिल्लामा वैकल्पिक उपाय नदिएरै सशस्त्र प्रहरीले भत्कायो सुकुम्बासीको वासस्थान। खुला आकाशमा रात काट्न बाध्य। नहुने भो बिहान पनि आउँछ खेदाउँछ, दिउँसो नि आउँछ खेदाउँछ। हामी कहाँ जाने, के खाने? र टेक्ससको ह्युस्टन स्थित वाणिज्य दूतावास हटाउन चीनलाई अमेरिकाको आदेश। अमेरिकी कदमप्रति चीन रुष्ट, तनाव बढ्ने आशंका। हामी निरन्तर न्युजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 42 पुगेको छ। आज धनुषामा 1 जना र शिक्षण अस्पताल महाराजगञ्जमा 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 42 पुगेको हो। धनुषा जनकपुर उपमहानगरपालिका बस्ने 60 वर्षीय एक पुरुषको मृत्यु भएको हो। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा साउन 2 गते भर्ना भएका थिए र उनको उपचारको क्रममा गैराती 7 बजे मृत्यु भएको छ। गम्भीर अवस्थामा अस्पताल भर्ना भएका उनको कोरोना पोजिटिभ रिपोर्ट आएको 3 दिनपछि मृत्यु भएको हो। ती पुरुषको गैराती नै अन्त्येष्टि गरिएको छ। यता नेपालमा रहेकी 1 जना चिनिया महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा कोरोना संक्रमित 49 वर्षीय चिनिया महिलाको मृत्यु भएको हो। कोरोनाबाट नेपालमा विदेशी नागरिकको मृत्यु भएको यो पहिलो घटना हो। मुटु सम्बन्धी रोगी ती महिला साउन 2 गते धापासे स्थित ग्रान्डी अस्पतालमा उपचारमा थिइन्। उपचारकै क्रममा पीसीआर परीक्षण गराउँदा कोरोना देखिएपछि उनलाई मंगलबार साँझ शिक्षण अस्पताल सारिएको थियो। उनको उपचारकै क्रममा आज बिहान मृत्यु भएको हो। अहिले ती महिलाको शव शिक्षण अस्पतालको शवगृहमा रहेको र नेपाल स्थित चिनिया दूतावासको सहकार्यमा शव व्यवस्थापनको काम भइरहेको छ। 49 वर्षीय चिनिया महिलाको पोखरामा काम गर्दै बसिरहनु भएको मणिपाल अस्पताल भर्ना भएकोमा थप उपचारको लागि साउन 2 गते हेलिकप्टरबाट काठमाडौँ ग्रान्डी अस्पताल ल्याइएको। उपचार गराउने क्रममा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरी जाँच गर्दा कोरोना पुष्टि भएको।
उनलाई थप उपचारको लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो र उपचारको क्रममा मिति 2077 साउन 7 गते निधन भएको छ। यो सँगै निधन हुनेहरूको सङ्ख्या 42 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 100 नयाँ कोरोना संक्रमित थपिएसँगै देशभर संक्रमित हुनेको सङ्ख्या 18,094 पुगेको छ। 5,370 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा मोरङका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1, ताप्लेजुङका 3 जनामा संक्रमण देखिएको छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सुनसरीका 4 जना, गजेन्द्र नारायण सिंह अस्पतालमा गरिएको परीक्षणमा सप्तरीका 18 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 5 र भरतपुर अस्पताल भरतपुरमा चितवनका 1 जनामा संक्रमण देखिएको छ। यस्तै नारायणी अस्पतालमा भएको परीक्षणमा बाराका 3, पर्साका 6 जनामा संक्रमण पुष्टि भएको छ। यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 2, सर्लाहीका 2 र शुक्रराज अस्पताल टेकुमा काठमाडौँका 1 जनामा संक्रमण पुष्टि भएको छ। वीर अस्पतालमा सर्लाहीका 1, प्रादेशिक क्षयरोग केन्द्र पोखरामा लमजुङका 7, स्याङ्जा र बागलुङका 3 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भेरी अस्पतालमा बाँकेका 3, बर्दियाका 2, सल्यानका 2, दैलेख अस्पताल दैलेखमा गरिएको परीक्षणमा दैलेखका 16 जना संक्रमित फेला परेका छन्। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 6 जना र डडेलधुरा अस्पताल प्रयोगशालामा बझाङका 1, डोटीका 7 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै हालसम्म 20,842 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,368 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 207 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको सङ्ख्या 12,684 पुगेको छ। मन्त्रालयका अनुसार 28 वटा सक्रिय ल्याबमा भएको परीक्षणमा 24 घण्टामा 3,779 जनाको पिसिआर परीक्षण भएसँगै मुलुकभर 3,09,520 जनाको पिसिआर विधिबाट परीक्षण भएको छ। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको 120 दिन लामो लकडाउन अन्त्य गरेको छ। तर संक्रमणको जोखिम भने टरेको छैन। लकडाउन अन्त्य गरे पनि ठूलो संख्यामा हुने जमघट, भेला र अन्य गतिविधि सहित शैक्षिक संस्था बाहेकका अन्य क्षेत्र साउन 15 र भदौ 1 गतेपछि मात्रै खुल्नेछन्। एक रिपोर्ट। दैनिक जनजीवन केही सहज बनाउन सरकारले लकडाउन अन्त्य गरे पनि संक्रमणको जोखिम अहिले पनि कायमै छ। संक्रमणको जोखिम सबैभन्दा बढी काठमाडौँ उपत्यकामा रहेको छ। लकडाउन खुकुलो भएपछि सार्वजनिक तथा निजी सवारी साधनलाई जोरबिजोर प्रणाली लागू गरिएकोमा यो पनि फुकुवा भएको छ। तर एक जिल्लाबाट अर्को जिल्लामा जान भने पाउने छैनन्। काठमाडौँ उपत्यकाभित्र छिर्न नाकाहरूमा सम्बन्धित निकायबाट जारी भएका पास लिएर मात्र आउजाउ गर्न पाइनेछ। विज्ञहरू संक्रमणको जोखिम कायमै रहेकाले सावधानी अपनाउन भनिरहे पनि बजारमा सावधानी अपनाएको देखिँदैन। लकडाउन पछिको समयमा पनि कोरोनाबाट बस्न सामाजिक दूरी कायम, मास्कको प्रयोग र सरसफाई सेनिटाइजर प्रयोग अनिवार्य गर्दै यसलाई यातायात, होटल व्यवसाय र अफिस लगायत हरेक कामकाज स्थलमा कडाइका साथ पालना गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक अर्कालाई संक्रमणको शङ्काले कम्तीमा 2 मिटर भौतिक दूरी कायम गरौँ। हातले कुनै पनि वस्तु वा सतहहरू छुने तथा नाकमुख आँखाहरू छुने बानीहरू गर्दै नगरौँ। बेला बेलामा साबुन पानीले मिची कम्तीमा 20 सेकेन्ड हात धोऊ वा सेनिटाइजरले हातको सरसफाई गरौँ। साउन 15 गतेपछि सामूहिक भोज, पार्टी, सेमिनार वा अन्य सामूहिक भेला बाहेकका होटल, रेस्टुरेन्ट र ट्रेकिङ, ट्राभल, पर्वतारोहण लगायत पर्यटन व्यवसाय खुल्ला हुनेछन् भने भदौ 1 गतेदेखि मध्यम दूरीका निजी तथा सार्वजनिक यातायात, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान, खेलकुद प्रशिक्षण लगायत विद्यार्थी भर्ना, शैक्षिक तथा अन्य परीक्षा सञ्चालन गर्न खुल्ला हुनेछन्। तर यी सबै क्रियाकलापमा संक्रमणबाट बस्ने उपायहरू अनिवार्य अपनाउनु पर्नेछ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको आरोपमा छानबिनका लागि स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। स्वास्थ्य सामग्री खरिद पारदर्शी नभएको भन्दै सडक आन्दोलनमा उत्रिएको इनफ इज इनफ अभियन्ताहरूले स्वास्थ्य मन्त्री ढकाल सहित सरोकारवाला विरुद्ध उजुरी दिएका हुन्। आयोगमा ढकाल सहित स्वास्थ्य सचिव लक्ष्मण अर्याल, स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमण सिंह, ओम्नीका सञ्चालक दुर्गा प्रसाद बेलवासे, भानुभक्त भट्टराई र प्रमुख कार्यकारी अधिकृत तुलहरी सिंह भूषाल विरुद्ध उजुरी परेको हो। अभियन्ताहरूले खरिद प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमाल, तत्कालीन स्वास्थ्य सचिव यादव कोइराला र स्वास्थ्य सेवा विभागका महेन्द्र श्रेष्ठ विरुद्ध समेत छानबिन गर्न माग गरेका छन्। इनफ इज इनफका अभियन्ताहरूले स्वास्थ्य मन्त्रालयमा सूचनाको हक प्रयोग गरी कोभिड-19 व्यवस्थापनमा सो मन्त्रालयले गरेको पूर्ण खर्चको विवरण माग गरेका थिए। वर्षातको समयमा खोला किनारमा घर बनाउने सर्वसाधारण रातभर निदाउँदैनन्। उर्लिएर आएको बाढीले घरबार मात्र होइन ज्यान नै लाने हो कि भन्ने पिरले अहिले धरानका सेउती तथा सर्दु खोलामा बस्ने सर्वसाधारण रातभर जागै बस्न बाध्य छन्। चुनावको बेला खोक्रो आश्वासन बाँड्न आउने नेताहरू चुनाव जितेपछि उनीहरूको पीडामा मलहम लगाउन कहिल्यै फर्किएनन्। उनीहरू यो नियति वर्षौँदेखि भोगिरहेका छन्। एक रिपोर्ट। केही दिनदेखि लगातार परेको वर्षाले सेउती र सर्दु खोलामा पानीको बहाव बढेसँगै विगतको जस्तै धनजनको क्षति नहोस् भनेर सुकुम्बासी बस्तीका सर्वसाधारण रातभर जागराम बस्ने गरेका छन्। धरान 16 गणतन्त्र बस्तीमा 3 दिनदेखि आएको बाढीले धनजनको क्षति पुर्याउन थालेपछि उनीहरू अहिले त्रासमा छन्। प्रत्येक वर्ष वर्षायाममा समस्या झेल्दै आएका स्थानीयहरूले स्थायी तटबन्ध निर्माण गर्न आग्रह गरेका छन्। हामीलाई कति डर लाग्छ, राति पो हामीलाई बोकाएर लैजान्छ कि होइन त, धेरै डर लाग्छ। हामीले राति पनि हामी उठेर हेर्छौँ यहाँनिर। अब खोलाको छेउमा घर छ, अब मरिन्छ कि बाँचिन्छ, के होला कसो होला भन्ने त आफूलाई डर तरास भयो। केही समय अघि धरान 13 का भूपू सैनिक रामबहादुर बस्नेतको खोलाले बगाएर मृत्यु भएको थियो। सोही दिन त्यही वरपरका बस्तीमा रहेका सर्वसाधारणको दर्जनौं घरमा क्षति पुर्यायो। बाढीले उद्दण्ड मच्चाउन थालेदेखि नै आफूहरू रातभर सुत्न नसकेको गणतन्त्र बस्तीका स्थानीयहरू बताउँछन्। धरान उपमहानगरपालिकाले अझै व्यवस्था गरे ठूलो क्षति पुग्ने नेपाल बसोबास बस्ती संरक्षण समाजको भनाइ छ। हामी बस्दै गर्दा नगर विकासको योजना ल्याउँदै गर्दाखेरि बिस्तारै त्यो ढल व्यवस्थापनलाई ध्यान नदिँदाखेरि चाहिँ त्यो विशाल खोलाको रूपमा हुँदै गएको स्थिति छ। यही अवस्थामा जाने भने अझ अबको 10 वर्षमा धरानका 6000 भन्दा बढी सुकुम्बासी घरमा चाहिँ ठूलो क्षति हुने सम्भावना छ। अहिले तत्काल 1000 घर परिवारलाई स्थानान्तरण नगरे भोलिका दिनमा ठूलो क्षति बेहोर्नु पर्ने स्थानीय बताउँछन्। सेउती र सर्दुको कारण धरानका सुकुम्बासी बस्ती जोखिममा रहेको बताउँदै दुवै खोलामा करिडोर निर्माण गरी यसको दीर्घकालीन समस्या समाधानको लागि प्रदेश सरकार र संघीय सरकार लागि परेको प्रदेश सभा सदस्य भीम आचार्य बताउनुहुन्छ। दीर्घकालीन समस्या समाधानको लागि यो सर्दु खोलामा गत वर्ष 25 करोड रुपियाँको लागतमा कोरिडोर भनेको कङ्क्रिट वाल अलिक तलैबाट उठाउने। धरानको यो समस्या नयाँ होइन, तर समाधान भने भएको छैन। सधैँ बाढीको त्रासमा बस्नुपर्ने बाध्यता छ यहाँका बासिन्दाको। तत्काल केही थान तार जाली हाल्ने भन्दा पनि यो क्षेत्रको स्थायी तटबन्ध निर्माणसँगै खोला अतिक्रमण रोक्न नलाग्ने हो भने समस्या अझै विकराल हुन सक्छ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। पहिरोबाट विस्थापित 80 परिवारलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको जिल्ला प्रशासन कार्यालय लमजुङले जनाएको छ। लमजुङको लमजुङ मर्स्याङदी गाउँपालिकामा पहिरो जाँदा 80 परिवारका 400 भन्दा बढी विस्थापित भएका छन्। विस्थापितहरूलाई सेना प्रहरी र रेड क्रसको सहयोगमा सामुदायिक भवन र विद्यालयमा राख्ने काम भइरहेको छ। विस्थापितहरूलाई राहत र खाद्यान्नको व्यवस्था समेत भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बुधबार बिहान पौने 10 बजेतिर खसेको पहिरोले 18 घर पुरिएका थिए भने स्थानीय 8 जना घाइते भएका थिए।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 42औं स्मृति दिवसमा नेकपाका नेताहरूले पुष्पलाललाई स्मरण गर्दै पार्टीलाई विधि पद्धतिमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। सबैले उनको स्मरण गरे। अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमलले देखाएको बाटोबाटै समृद्ध नेपालको अभियान अघि बढेको दावी गर्दा अन्य नेताले पार्टी र पुष्पलालका बारेमा समय खर्चे। तर अध्यक्ष ओलीको बाहेक अधिकांशले पार्टीको विषयमा ओलीप्रति नै निशाना साधेका थिए। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी संस्थापक महासचिव पुष्पलाल, जसले अगाडि सारेको सोच र विचारका आधारमा मुलुकमा युगान्तकारी परिवर्तन भएको कम्युनिस्टले मान्दै आएको छ। उनैको बुधबार 42औं स्मृति दिवसका अवसरमा नेकपाका 3 नेताले स्मरण गरे, जसमध्ये अध्यक्ष केपी शर्मा ओलीले पुष्पलाललाई वाम लोकतान्त्रिक जनआन्दोलनका वैचारिक नेताका रूपमा स्मरण गरे। सामाजिक सञ्जाल ट्विटरमा प्रधानमन्त्री ओली लेख्छन्, विश्व प्रसिद्ध कम्युनिस्ट घोषणापत्रका प्रथम नेपाली अनुवादक, नेपाली कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिव, वाम लोकतान्त्रिक संयुक्त जनआन्दोलनका वैचारिक प्रणेता कमरेड पुष्पलालको 42औं स्मृति दिवसका अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। यस देशलाई समृद्ध र देशमा बस्ने नागरिकलाई सुखी बनाउने सङ्कल्प कम्युनिस्ट पार्टीको यस सरकारले लिएको छ। यस सङ्कल्पलाई साकार पार्ने दिशामा अग्रसर हुन पुष्पलाल स्मृति दिवसका अवसरमा म सबैमा हार्दिक आह्वान गर्दछु। ओलीले देशलाई समृद्ध र नागरिकलाई सुखी बनाउने सङ्कल्प सरकारले लिएको उल्लेख गर्दै यसलाई साकार पार्ने दिशामा लाग्न सबैलाई आह्वान गरेका थिए। उता पुष्पलाल स्मृति प्रतिष्ठानको अध्यक्षको हैसियतले माधव नेपालले दिवसको अवसरमा वक्तव्य जारी गर्दै कुनै व्यक्तिको अलौकिक वा चमत्कारी नेतृत्वमा विश्वास नगर्ने उल्लेख गरेका छन्। पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट केपी शर्मा ओलीलाई हटाउने प्रयास गरेपछि नेकपाभित्र उत्पन्न विवाद साम्य नभएका बेला नेता नेपालले कम्युनिस्ट पार्टी विभाजनको विगत पनि सम्झिएका छन्। उनले अर्काको अस्तित्व स्वीकार नगर्ने र म नै सर्वे सर्वा हुँ र म नभए केही पनि चल्दैन भन्ने भावनाले कम्युनिस्ट आन्दोलनलाई हिजो विभाजनबाट थिलथिलो बनाएको स्मरण गर्दै ओलीतर्फ सङ्केत गरेका छन्। वक्तव्यको अधिकांश अंशमा नेता पुष्पलालको योगदानको चर्चा गरिएको छ, तर पुछारमा नेता नेपालले पार्टीभित्रको एउटा खेमाले प्रधानमन्त्री ओलीलाई लक्षित गरेर प्रयोग गर्दै आएका शब्दहरू उल्लेख गरेका छन्। व्यक्तिवादी र गैर कम्युनिस्ट प्रवृत्ति देखा परे त्यस विरुद्ध उभिन पनि आग्रह गर्दै नेपालले ओलीप्रति उनको द्वेष पनि छर्लङ्ग पारेका छन्। यता नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 42औं स्मृति दिवसमा वरिष्ठ नेता झलनाथ खनालले पार्टीलाई विधि पद्धतिमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष ओलीको बाहेक अन्य 2 नेताको विज्ञप्तिको सार ओली केन्द्रित थियो भन्ने वक्तव्यले नै प्रश्न पारेको छ। ओलीलाई सुरुमा दुवै पदबाट हट्न आग्रह गरेको पार्टीभित्रको नेपाल र खनाल सहितको खेमाले पछि प्रधानमन्त्री मात्र भए पनि छाड्न दबाब दिएको थियो, तर दुवै पद छाड्न प्रधानमन्त्री ओलीले अस्वीकार गरेपछि महाधिवेशनको चर्चा चलिरहेको छ। तर ओलीमा दम्ब देख्दै आएका नेताहरूले पुष्पलालको स्मरण गर्दा पनि पार्टीभित्रको विवादलाई भने छर्लङ्ग पारिदिएका छन्। प्रहरीको काम नागरिकको जीवधनको रक्षा गर्ने हो। विपदका बेला नागरिकको उद्धार र राहतमा पनि उत्तिकै सक्रिय देखिन्छ प्रहरी। तर विपदका बेला आँसु पुस्ने र सहारा बन्ने प्रहरीले बेला बखत नागरिकलाई बिचल्ली पनि बनाउने गरेको छ। सरकारी जग्गा अतिक्रमण गरेको भन्दै घर भत्काइदिएपछि झापाको कमल गाउँपालिकाका 52 घर परिवारको अहिले यस्तै बिचल्ली भएको छ। एक रिपोर्ट। सशस्त्र प्रहरीले घर भत्काइदिएपछि झापा लखनपुरका 42 परिवार 4 महिनादेखि खुला आकाश मुनि रात बिताउँदै आएका छन्। सशस्त्र प्रहरीको नाममा रहेको जग्गा अतिक्रमण गरी घर बनाएको भन्दै पाथीभरा जवान तालिम शिक्षालयका सशस्त्र प्रहरीले उनीहरूको घर भत्काइदिएका हुन्। बासको विकल्प नभएको बताउने उनीहरू 14 वर्षदेखि दैनिकी गुजार्दै आएको घर प्रहरीले भत्काइदिएपछि लकडाउन र वर्षझरीमा त्यही स्थानमा रोज्दै कष्ट सहँदै रात बिताउन बाध्य छन्। 2 वर्ष भयो यहाँबाट हटिदियो भनेर चाहिँ एकदम दबाब दिँदै गर्दाखेरि अहिले अब हाम्रो जाने ठाउँ कहीँ नभएपछि हामी नजाँदाखेरि सबै लगिदिए। हाम्रा यी तिर्पल टाँगेर बस्यौँ ती पनि लगिदिए, सबै थोक लगिदिए, कल भताएर लगे, सबै ग्वाली कटेर भत्काइदिए। घर भत्काइएका 42 परिवारमध्ये 34 परिवार सुकुम्बासी हुन्। 2060 सालमा माओवादी द्वन्द्व उत्कर्षमा रहेका बेला सशस्त्र प्रहरीले नै आफ्नो समेत सुरक्षा हुने भन्दै स्थानीय र सुकुम्बासीलाई यस स्थानमा बस्ती बसाउन सहयोग गरेका थिए। तर अहिले आफूहरूलाई विकल्प नदिई विजोग बनाएको
उनीहरूको गुनासो छ। समस्या त अब धेरै छ। अब राति हावा पानी यतिकै आउँछ। अब तिरपाल छ त्यो पनि सबै छिँडिएको छ। त्यो पनि लुकाउनु पर्छ। उनीहरू बिहान आउने बेला अब राति ओढ्यो बिहान लुकाउनु पर्छ, नत्र भने लगिदिन्छ त्यो सबै। अनि यतिकै पानी चुइन्छ। अब छाता छ, यहाँ छाता ओढेर नानीलाई जोगाउनु पर्ने हुन्छ। मच्छर लाग्छ त्यत्तिकै। अनि झुल पनि अस्ति घर भत्काउँदा सबै च्यातिएको छ कि उनीहरूले जबरजस्ती गरेर सबै जग्गा यो कमाउने। अब भाडा बेगारको अब हामी खनी खोजी खाँदै थियौँ। अब कहाँदेखिको भात खोज्दै खोज्दै आइयो। लास्टमा हाम्रो बासै नहुने भयो। बिहान पनि आउँछ खेदाउँछ, दिउँसो नि आउँछ खेदाउँछ। हामी कहाँ जाने, के खाने हामी? ज्याला मजदुरीको भरमा जीविकोपार्जन गर्दै आएका उनीहरूलाई अहिले कसरी हातमुख जोड्ने भन्ने समस्या छ। तर उनीहरूको समस्याप्रति स्थानीय जनप्रतिनिधि उदासीन देखिन्छन्। हाम्रो यस वार्डमा भएका मान्छे, फड्के कमाएका मान्छे सबै फिर्ता भइसक्यो। सबै आफ्नो घर जमिन आफ्नो खेतीमा उहाँहरू आफ्नो नाम गइसक्यो। तर केही 10% मध्येमा पनि अब घर भएका मान्छे पनि छन्, खेती भएका मान्छे पनि छन्, त्यस्ता मान्छे छन्। तर अब के हिसाबले उहाँहरू बस्नु भएको छ, के हिसाबले त्यो बिजोग देखाएर बस्नु भएको छ, त्यो मैले चाहिँ यसै भन्नु सक्ने अवस्था मेरो छैन। मैले गर्नुपर्ने सहयोगमा अब त्यो वनको जमिन, सशस्त्रको जमिन हामीले तपाईँले यी मान्छेलाई दिनुपर्छ भन्ने सन्दर्भमा भन्ने सक्ने अवस्था छैन। सुकुम्बासी समस्या वर्षौँदेखिको समस्या हो। तर पटक पटक प्रतिबद्धता गरे पनि राज्यले व्यवस्थापन गर्न नसक्दा उनीहरू यस्तो कष्ट र पीडा भोग्न बाध्य छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 16 मा निर्माण हुन लागेको सरस्वती बालोद्यान पार्कमा अनियमितता भएको भेटिएको छ। विदेशमा रहेका व्यक्तिको नाम हालेर भुक्तानी रकम लिएको पाइएको छ। नेपाली सेना र नगरपालिकाको बजेटमा निर्माण भएको बालोद्यान अनियमितता भएको स्थानीयले आरोप लगाएका छन्। एक रिपोर्ट। कृत्य हाजिर खडा उपभोक्ता समितिलाई नै थाहै नदिई भुक्तानी। कञ्चनपुरको भीमदत्त नगरपालिका 16 मा निर्माण भएको सरस्वती बालोद्यान पार्कमा अनियमितता भएको स्थानीयले आरोप लगाएका छन्। विदेशमा रहेका व्यक्तिको नाममा कृत्य हस्ताक्षर गरेर भुक्तानी लिएको उनीहरूले बताएका छन्। यसको हेडमास्टर र व्यवस्थापन समितिको अध्यक्ष चाहिँदैन। हामी 2 तिहाईको सरकारको दम्प छ, यिनीहरू जे गर्छन् गरून् भनेर फेरि हामीले चाहिँ त्यसको अहिले डकुमेन्ट मगाउँदाखेरि बेङ्गलोरमा भएको मान्छेको नाम यहाँ छ, मलेसियामा भएको मान्छेको नाम यहाँ छ, काममै नगएको मान्छेको नाम 31 दिनको हाजिरी छ। नेपाली सेनाको 25 लाख र नगरपालिकाको 20 लाख रुपैयाँ लगानीमा सरस्वती बालोद्यान पार्क निर्माण गरिएको हो। उक्त पार्क निर्माणका लागि स्थानीयहरूले माटो अनुदानमा दिएका थिए। तर उपभोक्ता समितिले भने 1 लाखको माटो भन्दै भुक्तानी दिएको पाइएको छ। अर्कोतर्फ पार्क निर्माण गर्ने सिकर्मी उद्धव बहादुर धानुकले पार्कमा 7 दिन मात्र काम गरे पनि उपभोक्ता समितिले 31 दिन काम गरेको देखाएर रकम भुक्तानी लिएको आरोप लगाएका छन्। मैले 7 दिन काम 7 दिन काम गर्नुभयो अनि हाजिरी कति दिनको छ? 31 दिन। लेबर पनि अनि लेबरको के छ भनेपछि हामीले चाहिँ 9 दिन काम गरेको 600 रुपियाँ चाहिँ दिएको अनि त्यहाँ काफीमा चाहिँ 760 रुपियाँ चाहिँ लेखेको छ। त्यो पैसा पाउने कि नपाउने? उपभोक्ता समितिले कामदारको सूचीमा कामै नगरेका व्यक्तिको समेत नाम राखेको तथ्य भेटिएको छ। स्थानीय प्रकाश खडायतले आफ्नो नाम कामदारको रूपमा राखेर उपभोक्ता समितिले रकम बुझेको बताए। यता भीमदत्त नगरपालिका 16 का वडा अध्यक्ष सुरेश विष्टले भने पार्क नगरपालिका र नेपाली सेनाको लगानीमा निर्माण भएकाले आफूले अनुगमन गर्न नसकेको बताए। यसको अनुगमन उपल्लो निकायबाट हुनुपर्ने उनको भनाइ छ। हामीले त अब यो वडाबाट दिने भनेको जो चिज हामीले दियौँ, अब त्यहाँ भ्रष्टाचार भनेको तपाईँले चाहिँ अनुगमन टोलीले हेर्ने र अनि तपाईँको प्राविधिकले नाप्ने कुरा छ र हामीहरूलाई पनि थाहा हुँदैन होइन कति कन्ट्री लाग्छ कति सिमेन्ट लाग्छ। अब हामीहरू त उपभोक्ता समितिका अध्यक्ष दिल्लीराज पनेरुले भने निर्माण सामग्रीको मूल्य चर्को भएकाले कागजात मिलाउन कृत्य हस्ताक्षर गरेको स्वीकार गरेका छन्। सरकारी काम गर्दाखेरि एउटा झन्झटिलो प्रक्रिया छ। झन्झटिलो प्रक्रिया के भनेपछि हामीले 20 लाखको टेन्डर 17,68,000 कति रुपियाँ हामीले भुक्तानी पायौँ। त्यो पाउनमा के भनेपछि हामीले त्यो जम्मै चेक काटेर जम्मै उसलाई हामीले दिइदियो। खालि हामीले कागज पत्र मिलाउने काम मात्र गरेका हौँ, अरू केही छैन। पछिल्लो समय स्थानीय तहहरूमा विकास निर्माणको काममा अनियमितता भएको घटना
सार्वजनिक हुन थालेका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। रातो मत्स्येन्द्रनाथको रथारोहण पुनः रोकिएको छ। यसअघि आज बिहान नै साउन 10 गते शनिबारका लागि जुरेको भनिएको साइत कोरोनाका कारण देखाउँदै पुनः रोकिएको हो। गत चैत 28 गते कोरोनाका कारण रोकिएको रथ निर्माण कार्य गत असार 10 गतेदेखि पुनः सुरु गरिएको थियो। तर मुर्हत कुरेर अहिलेसम्म रथारोहण गरिएको थिएन। पाटन तलेजु मन्दिरका पुजारी रक्षण राजोपाध्यायका अनुसार साउन 10 गतेका लागि मुर्हत जुरेको हो। पञ्चाङ्ग निर्णायक समितिका सदस्य समेत रहेका कीर्ति मदन जोशीले रथारोहण दिउँसोको 12:10 देखि 12:25 सम्म गर्ने र सोही दिन रथयात्रा सुरु गर्ने गरी मुर्हत जुराएका थिए। तर पुनः गुठी संस्थान ललितपुर शाखाका कार्यालय प्रमुख राजन भोजुले हाललाई रथारोहण स्थगित गर्नु परेको बताएका छन्। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। आँट र जागर हुने हो भने स्थानीय स्तरमा नै कृषि र पशुपालन गरेर मनज्ञ आम्दानी गर्न सकिन्छ। रोजगारी भएन, काम पाइएन, अवसर पनि छैन भन्दै धेरै युवा भौतारिने गरेका छन्। तर मेहनत र परिश्रम गर्ने हो भने गाउँमै व्यवसाय गरेर आत्मनिर्भर बन्न सकिन्छ। यस्तै उदाहरण पेश गरेकी छिन् मोगुकी जुनकला देवकोटाले। एक रिपोर्ट। यिनै मुगुको छायानाथ रारा नगरपालिका 2 की जुनकला देवकोटा। अहिले उनी गाउँमै टर्की, कुखुरा र हाँस पालनमा व्यस्त छिन्। उनको फर्ममा 300 भन्दा बढी लोकल कुखुरा, 30 वटा हाँस र 50 वटा टर्की हुर्किरहेका छन्। जिल्लामै पहिलो पटक 15 लाखको लागतमा उनले फ्रेस हाउस अर्थात् मासु पसल पनि सञ्चालन गरिरहेकी छन्। गाउँमा काम पाइएन भन्दै धेरै युवा युवती विदेश पलायन भइरहँदा उनलाई भने भ्याइ नभ्याइ छ। घर खर्च चलाउन र 2 जना छोरालाई पढाउन खर्च मात्र होइन, यो व्यवसायले उनलाई कमाउन अवसर पनि दिएको छ। अनि कान्छो भाइ, माइलो भाइ सबैजना यस्तो यस्तो गर्नु पर्यो भनिकन त्यो घर लगायौँ, फर्म खोल्यौँ, फर्म दर्ता गऱ्यौँ। त्यसपछि अब लोकल हालिया छौँ, हाँस हालिया छौँ, टर्की हालिया छौँ। 100 पिस के अरे टर्की, अनि 50 पिस गइगयो, अनि 336 लोकल, 30 पिस के अरे हाँस हालिया छौँ। अब यही व्यवसायबाट अलिकति मलाई माथि लिन्छ कि भन्ने जस्तो लागिरहेछ। 18 वर्ष सदरमुकाम गमगढीमा कस्मेटिक्स पसल सञ्चालन गरेकी उनको यो व्यवसायमा पनि मेहनत र लगाव कम्ती छैन। मिरमिरेदेखि साँझसम्म उनी कुखुरा, हाँस र टर्कीको दाना, पानी र हेरचाहमा व्यस्त हुन्छन्। जुनकलाको यही जाँगर र परिश्रम देखेर पशु कार्यालय मुगुले उनलाई टर्की पालन गर्न 5 लाख रुपैयाँ अनुदान पनि दिएको छ। गत विगतमा पनि सामान्यतया यहाँ 8-10 वटा भेटियो। यहाँ जुम्लामा त व्यापक रूपमा छ, त्यहाँ त फस्टाइसक्यो। अब त्यही जुम्लाको देखोसेखो गरेर यहाँ मुगुमा पनि अहिले हाम्रो प्रदेशले 5 लाखको लगानीमा टर्की व्यवसायलाई अगाडि बढाउन खोजिरहेको छ र यो अवश्य पनि हुन्छ भन्ने सम्भावना बढी छ। उपयुक्त ठाउँ पनि छ र टुरिज्म क्षेत्रमा पनि उसको व्यवसाय रहेछ र त्यो अगाडि बढ्ने हो भने मासुको माग भन्दा पनि त्यहाँ एउटा टुरिज्म क्षेत्रलाई आकर्षणको माग पूर्ति गर्ने उद्देश्य र त्यसको साइड इन्कमबाट आम्दानी हुने देखिन्छ। रारा ताल घुम्न आउने पर्यटकलाई लक्षित गरेर खोलिएको उनको यो व्यवसाय अहिले केही सुस्ताए पनि लकडाउन खुलेसँगै राम्रो आम्दानी हुनेमा उनी ढुक्क छिन्। काम पाइएन र अवसर भएन भन्दै भौतारिने तन्नेरीहरूले जुनकलाको जस्तै जाँगर गरे स्थानीय स्तरमै स्वरोजगार र आत्मनिर्भर बन्न सकिन्छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। ठेकेदार कम्पनीको लापरवाहीका कारण भोजपुरको पौवादुङ गाउँपालिकाका जनता टेलिफोन सेवाबाट वञ्चित भएका छन्। टेलिफोनको टावर निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले निर्माण उपकरण समेत अलपत्र पारेर सम्पर्कविहीन भएपछि स्थानीयहरू टेलिफोन सेवाबाट वञ्चित भएका हुन्। एक रिपोर्ट।
टावर निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी सम्पर्कविहीन हुँदा 5 वर्षदेखि भोजपुर पौवादुङका स्थानीयहरू मोबाइल र टेलिफोन सेवाबाट वञ्चित भएका हुन्। टावर निर्माणको लागि ल्याएको करोडौंको निर्माण सामग्री समेत अहिले काम नलाग्ने अवस्थामा पुगेका छन्। टावर सञ्चालनमा नआउँदा स्थानीयवासी भने सूचनाको पहुँचबाट वञ्चित छन्। आजभन्दा लगभग 3 वर्ष लगभग मलाई थाहा भएको छ। 3 वर्ष अगाडिदेखि चाहिँ यो काम सुरु भएको चाहिँ मैले थाहा पाएको छु र यो अहिलेसम्म कम्प्लिट पनि भएको छैन। यो यतिकै लथालिङ्ग अवस्थामा छ। यो सञ्चारको माध्यममा हेर्ने भने पनि तपाईँको चाहिँ एनटिसीकोहरू हरेक अब कुना कुनामा अब यो के अरे नेटवर्क नदिरहेको अवस्था छ होइन। यो अब सञ्चालन यो सुरु भएदेखि चाहिँ यो बन्नेदेखि चाहिँ हामीलाई पनि के राहत हुने थियो कि भन्ने चाहिँ हामीलाई के अरे मनमा छ र जनगुनासो पनि धेरै बढिरहेको छ होइन। ठेकेदार कम्पनीले भारतबाट ल्याएका सोलर लगाएको केही उपकरण जडान गरे पनि बिचैमा छाडेर सम्पर्कविहीन भएको छ। तर नेपाल टेलिकम भोजपुर शाखाले भने यस विषयमा अनभिज्ञता प्रकट गर्ने गरेको छ। सरकारी निकायबाटै व्यवस्था भएपछि अहिले टावर निर्माण कार्य नै अलपत्र परेको छ। गएकै आर्थिक वर्ष काम सकिनु पर्थ्यो, के कति कारण ठेकेदारहरूले काम सकाएन थियो। जब उहाँहरू दिन सक्छ बेटर, अब पछि हामी तकेदा गर्दाखेरि खासा भोलि हुँदाहुँदै यो आर्थिक वर्ष बित्यो। अब अहिले आएर सुन्दैछु ठेकेदारले फेरि काम थाल्ने भनेर त्यहाँले त्यसरी के एउटा बुझेको छ अरे। अब मेरो त अनुसार यो हप्ता आउनुपर्ने हो। अब हेरौँ यो 2-3 हप्ता 2 दिन बित्यो, अब अझै के बाँकी छ। पटक पटक जानकारी गराए पनि टावर निर्माणको लागि टेलिकम कार्यालयले चासो नदिएको स्थानीयको गुनासो छ। जिल्लामा रहेका 19 वटा टेलिफोनको टावर मध्ये 7 वटा बिग्रिएका छन्। तर त्यसलाई मर्मत गरेर जनतालाई सेवा दिने विषयमा सरकारी निकायबाट पहल भएको देखिँदैन। भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राईको रिपोर्ट। म्याग्दीमा सलह किराले किसानहरूलाई त्रसित बनाएको छ। जिल्लाका सबै स्थानीय तहमा सलह किराले बाली नष्ट गर्न थालेपछि किसानहरू त्रसित बनेका हुन्। एक साता अघि जिल्लाको पश्चिम क्षेत्रबाट प्रवेश गरेको सलह किराले मङ्गला गाउँपालिका र बेनी नगरपालिकामा सबैभन्दा बढी क्षति पुर्याएको छ। सराइको कुरा छैन, यहाँ त साध्यै छैन, देखेन धपारै सकिन्न। अब हेरेर छैन, एउटा बुढा नै अब 2-3 पाथी छ भने त्यो बुढा कति साध्यै छैन। अनि लहर्नु भएन, लहरै सकिएन, कति लहर्ने। अब एकैपटक लाखौंको संख्यामा प्रवेश गरेको सलह किराले धान, मकै, तरकारी र फलफुलदेखि घाँस समेत खाइदिएपछि किसानहरू चिन्तित बनेका छन्। कृषि ज्ञान केन्द्र र सरकारी निकायबाट सुझाव दिएका सबै उपाय अपनाउँदा पनि सलह भगाउन नसकिएको किसानहरूले बताएका छन्। लकडाउनको बहाना बनाएर सेवाबाट हटाएको भन्दै मोरङका निजी विद्यालयका शिक्षकहरू आन्दोलित बनेका छन्। पारिश्रमिक माग्दा विद्यालय सञ्चालकहरूले उल्टै सेवाबाट हटाएको भन्दै उनीहरूले विराटनगरमा प्रदर्शन गरेका हुन्। चैत्र महिनादेखि आफूहरूले तलब नपाएको उनीहरूको गुनासो छ। कार्यरत शिक्षक कर्मचारीहरू जो लकडाउन अवधिको त कुरै छोडौँ, लकडाउन अवधिदेखि करिब पुस महिनादेखि हाम्रा धेरै साथीहरूले चाहिँ विद्यालयबाट पाउनुपर्ने चाहिँ पारिश्रमिक नपाएर भोकभोकै रहेको अवस्था छ। र यो बेलामा हामीले हाम्रा चाहिँ नि शैक्षिक संस्थाहरूसँग कुरा गर्दाखेरि पनि इग्नोर गरियो र सरकारसँग हामीले विभिन्न किसिमले चाहिँ हाम्रा कुराहरू पुर्याउँदाखेरि पनि सुनिएन। त्यसकारणले कम्तीमा सरकारको कानमा हाम्रा कुराहरू राम्रोसँग पुगुन्। यो लकडाउनको क्रममा चाहिँ निजी विद्यालयमा चाहिँ शिक्षकहरूलाई निकाल्थे होइन। अनि के अरे वैशाख के भनौँ चैतदेखि नै यता स्यालेरी नदिएको कारणले गर्दा हामी विभिन्न आन्दोलनका कार्यक्रमहरू गरिरहेका छौँ होइन। त्यसै गरेर आज यो हाम्रो विराटनगरमा मन्त्रालय कार्यक्रम छ। चैत महिनादेखिको सबै पारिश्रमिक पाउनुपर्ने र हटाइएका शिक्षकहरूको पुनर्बहाली गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा अनिवार्य सूचीकृत हुने बाध्यकारी व्यवस्थाको समेत माग गर्दै 1 नम्बर प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ध्यानआकर्षण पत्र समेत बुझाएका छन्। नागरिकले सहजै स्वास्थ्य सेवा पाउन् भन्ने उद्देश्यले रामेछापमा बौद्ध धर्मगुरु विमान सिंह लामाले स्वास्थ्य चौकी निर्माण गर्नुभएको छ। रामेछापको बेथानमा धर्मगुरु लामाले आफ्नी आमाको सम्झनामा स्वास्थ्य चौकी निर्माण गर्नुभएको हो।
आर्थिक अभावको कारण सामान्य उपचार नपाए कि आफ्नी आमाको मृत्यु भएका कारण यस्तो नियति अरूले भोग्नु नपरोस् भन्ने उद्देश्यले स्वास्थ्य सेवा खोलिएको उहाँको भनाइ छ। आमा मात्र नभइकन आमा जस्तो चराको मान्छेहरू धेरै बित्यो, तर मैले त्यतिखेर अनुगमन गर्ने बेलामा चाहिँ हामीले यहाँ एउटा धर्मी सिटामोलधरि पनि खान नपाएको कारणले गर्दा पनि यसरी बितेको धेरै महसुस गर्यो। महसुस भइसकेपछि चाहिँ मैले यो हस्पिटल निर्माण गर्न पुग्यो। बेलायती भिक्षुको सहयोगमा धर्मगुरुहरूले सञ्चालन गरेको स्वास्थ्य चौकीमा एक्सरे, इसिजी र एम्बुलेन्स सेवा समेत रहेको छ। विभिन्न जिल्लामा प्राकृतिक प्रकोपबाट प्रभावितहरूले राहत पाउन सकेका छैनन्। केही सामाजिक संस्थाहरूले भने म्याग्दीमा राहत वितरण गरेका छन्। महिला मैत्री विपद व्यवस्थापन समूह र मानव अधिकारका लागि महिला एकल समूहले संयुक्त रूपमा बाढी पहिरोबाट प्रभावितहरूलाई ब्ल्याङ्केट, सल लगायत महिला तथा किशोरीहरूका लागि आवश्यक राहत सामग्री वितरण गरेका हुन्। म्याग्दीको धौलागिरी गाउँपालिकामा पहिरोबाट 800 परिवार विस्थापित भएका छन्। वुमेन फर डिजास्टर म्यानेजमेन्ट WFDM भन्ने नेटवर्क छ र त्यो सञ्जालको मार्फतबाट WHRले चाहिँ एकल महिला समूहले त्यो WFDM को कोअर्डिनेसनमा हामीले यो सामानहरू UNOMबाट ब्ल्याङ्केट्सहरू 500वटा, UNFPबाट डिग्निटी किट्सहरू महिलाहरूको लागि एउटा सुरक्षित किट भन्छ यसले, र अनि किशोरीहरू बच्चाहरूको लागि पनि एउटा यङ गर्ल्सको लागि पनि किट्सहरू हामीले मागेर लिएर आयौँ उहाँहरूको सहयोगमा। सदरमुकाम बेनी जोड्ने सडक खण्ड पहिरोका कारण अवरुद्ध हुँदा अहिले धौलागिरी गाउँपालिकामा राहत तथा उद्धारमा कठिनाई भएको छ। सुदूरपश्चिममा थुप्रै धार्मिक स्थलहरू भए पनि त्यसको प्रचार प्रसार भने हुन सकेको छैन। कैलालीको लम्की चुहा नगरपालिका 1 मा रहेको चन्द्रमौलीश्वर मन्दिरमा शिवलिङ्ग छ, जहाँ दैनिक रूपमा श्रद्धालु भक्तजनहरू दर्शनका लागि आउने गरेका छन्, तर त्यसको प्रचार प्रसार भने भएको पाइँदैन। सुदूरपश्चिममा थुप्रै धार्मिक क्षेत्र भए पनि यसको प्रचार प्रसार हुन सकिरहेको छैन। यो चन्द्रमौलीश्वर मन्दिरमा नेपालमै पहिलो पाराको शिवलिङ्ग रहेको छ। यस मन्दिरमा रहेको पाराको शिवलिङ्गको विशेष महत्त्व रहेको छ। नेपालभरि नै एकमात्र पाराको शिवलिङ्ग भएको मन्दिर चन्द्रमौलीश्वर मन्दिर हो। यसको दर्शनका लागि पनि श्रद्धालु भक्तजनहरू आउने गरेको शिवशक्ति श्री विद्यापीठ लम्कीका संस्थापक श्री श्री 1008 निशेषानन्दजी महाराजीको भनाइ छ। नेपालको पहिलो पाराको शिवलिङ्ग हो। यो पारो भन्नाले यो धातु हो, भगवान् शङ्करजीको विरह। त्यसलाई अनेक किसिमको जडीबुटीहरूद्वारा प्रशोधन गरेर त्यसलाई चाहिँ जमाएर दिव्य यो आभाको प्रभाव यसले चाहिँ सबै कान्ति प्रदान गर्छ। त्यो कान्तिको प्रभावले अनि यहाँ रोग व्याधि त्यहाँ अनेक किसिमका ती जति पनि चाहिँ विकृतिहरू छन् यसलाई चाहिँ शमन गर्छ। मन्दिरमा दैनिक रूपमा पूजा गर्न आउनेहरूको सङ्ख्या बढ्दो छ। विगतभन्दा सनातन धर्मप्रति मानिसको विश्वास बढ्दै गएको मन्दिर व्यवस्थापन पक्षको भनाइ छ। वास्तविक यथार्थ कुराहरूलाई नबुझेको हुनाले अनि यो धर्म मन्दिरमा चाहिँ मान्छे कमाए अनि मन्दिर हामीले चाहिँ धर्ममा खडेर पर्यो अनि त्यसमा आगमन कमी भयो अनि पूजापाठमा कमी भयो। त्यो वास्तवमा त्यो होला मलाई जस्तो लाग्दैन। जहाँसम्म लाग्छ त्यो सनातन धर्म आत्माको धर्म हो। त्यो धर्मको यदि उपासना राम्रोसँग स्वच्छताको भावनाबाट यसको धर्मका त्यो फुल बत्ती के हुन् भन्दा सत्य, अहिंसा अनि शान्ति, दया, क्षमा, यी धर्मका यी चाहिँ फुल प्रसाद हो। प्राचीन कालदेखि सुरु गरिएको गुरुकुल शिवशक्ति विद्यापीठमा यहाँ सञ्चालनमा रहेको छ। प्राचीन कालदेखि नै चल्दै आएको वर्तमान शिक्षाको जग गुरुकुलमा अहिलेको आवश्यकता अनुसार पठन पाठन हुने गरेको छ। सरकारी दृष्टिले सोचे अनुसार सहयोग नभएको शिवशक्ति श्री विद्यापीठका उपाध्यक्ष बद्री प्रसाद लम्सालले बताउनुभयो। आवश्यक छ सरकारले चाहिँ देशभरि जति चाहिँ गुरुकुलहरू खुलेका छन् यस्तै अवस्थामा छन्, कमजोर छन्। कतिपयको नाममा जग्गा होला, जमिन होला, तिनीहरू अलि राम्रोसँग चलेका होलान्, तर हाम्रा जस्ता यिनी गुरुकुलहरू एकदम एनकेन तरिकाले चलेका छन्। अहिले पनि हामीसँग अभावहरू छन्। पुस्तकहरू, पाठ्यपुस्तकहरू हामीले आफैले दिनुपर्छ। सरकारले धार्मिक क्षेत्रको विकासका लागि थुप्रै रकम खर्च गरेको छ, तर चन्द्रमौलीश्वर मन्दिरमा अझै पर्याप्त छैन। केही सहयोग गरे पनि
थुप्रै पूर्वाधार निर्माण गर्न बाँकी छ। यो प्रवेशद्वारमा रहेको चन्द्रमौलीश्वर मन्दिरलाई सहयोग गर्न सकियो र यसको प्रचार प्रसार गर्न सकियो भने धार्मिक पर्यटनको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। न्युज 24 टेलिभिजनका लागि रमेश बजगाई, कैलाली। अब बिजनेस न्युज। शेयर बजारमा दोहोरो अङ्कको गिरावटसँगै कारोबार रकममा समेत गिरावट आएको छ। बुधबार नेप्से मापन गर्ने सूचक 17.50 अङ्कले घटेर नेप्से परिसूचक 1432.44 बिन्दुमा रोकिएको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.90 अङ्कले घटेर 303.14 बिन्दुमा रोकिएको छ। बुधबार 183 कम्पनीको 35,86,000 किता सेयर 1,53,25,11,000 रुपैयाँमा किनबेच भएको छ। शेयर बजारमा ब्याङ्किङ समूह 21.51, निर्जीवन बीमा 5.54, उत्पादन तथा प्रशोधन 20.95, माइक्रो फाइनान्स 15.1, जीवन बीमा समूहको उपसूचक 71.6 अङ्कले घटेको नेप्सेले जनाएको छ। तारागाउँ रिजेन्सी, सोल्टी होटल, एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले कमाउँदा नेपाल सेवा लघुवित्त, घलेम्दी हाइड्रो पावर, सिनर्जी पावर, जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदका लागि सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको छ। युवा तथा खेलकुद मन्त्रालयद्वारा गठित समितिले रमेश कुमार सिलवाल सहित लीलबहादुर थापा मगर र अन्जु श्रेष्ठको नाम सिफारिस गरेको हो। सिफारिस भएका सिलवाल निवर्तमान सदस्य सचिव हुन् भने थापा मगर नेकपाका केन्द्रीय सदस्य हुन्। त्यस्तै महिला सदस्यबाट सिफारिस अन्जु राष्ट्रिय भलिबल टोलीका पूर्व कप्तान हुन्। अन्जुले 8औं र 10औं साग खेलकुदमा नेपालको प्रतिनिधित्व गरेकी थिइन्। अब बस्ने मन्त्री परिषदले 3 जनामध्ये 1 जनालाई राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवमा नियुक्त गर्ने बताइएको छ। सदस्य सचिवका लागि 27 जनाले मन्त्रालयमा आवेदन बुझाएका थिए। खेलकुद विकास ऐन 2077 लागू भएपछि नेपाली खेलकुदको कार्यकारी निकाय राष्ट्रिय खेलकुद परिषद राखेपमा सदस्य सचिवको पद रिक्त भएको थियो। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। पछिल्लो 24 घण्टामा उपत्यकामा 3 सहित देशभर 100 नयाँ संक्रमित थपिए। कुल संक्रमितको संख्या 18,000 नाग्यो। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 42 पुग्यो। पहिलो पटक विदेशी नागरिकको मृत्यु हुने 49 वर्षीय चिनिया नागरिक। आजदेखि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभाग तथा आङ्गिक क्याम्पस खुल्यो। स्थगित परीक्षाहरू भदौ 7 गतेबाट हुने। कक्षा 12 को परीक्षा दशैं अघि हुने। असोज पहिलो सातादेखि परीक्षा सञ्चालन गर्ने तयारी। 4 महिनापछि सुरु भयो मापसे जाँच। अवस्था अनुसार मेडिकलमा लगेर समेत जाँच गरिने। जिल्ला प्रशासन कार्यालय सुर्खेतले मास्क नलगाई हिँड्ने 1059 जनालाई गर्यो कारवाही। कारवाहीबाट 2 सातामा 1 लाख बढी राजस्व सङ्कलन। साउदीबाट फर्कन पाउने 900 नेपालीको नाम सार्वजनिक। नेपाल फर्कनका लागि तोकिएकै स्थानबाट टिकट काट्न दूतावासको अनुरोध। रातो मच्छेन्द्रनाथको साउन 10 गते निर्धारित रथयात्रा पुनः स्थगित। कोरोना भाइरसको संक्रमण फैलिएको भन्दै रोकियो। झापामा पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु, 3 जना घाइते। बाढीको बहाव घटेपछि चितवनमा 5 जनाको शव फेला पर्यो। 3 वटा शवको शनाखत हुन बाँकी। लमजुङको मर्स्याङ्दी गाउँपालिका 3 तरापु पल्लो टहरीमा पहिरो खस्दा 18 घर पुरिए। 74 घरमा पहिरोले क्षति पुर्यायो। स्याङ्जाको गल्याङ गाउँपालिका 10 मा गएको पहिरोमा 1 घर पुरियो। पहिरोमा परि आमाको मृत्यु, छोरी घाइते। पहिरोले दोलखामा 9 घर विस्थापित, 44 घर उच्च जोखिममा।
बाजुराको बुढीगङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष राजेश कुमार सिंहको मृत्यु, हृदयघातबाट मृत्यु भएको प्रहरीको आशंका। स्याङ्जामा जीपबाट खसेर एकजनाको मृत्यु हुनेमा पाल्पा रम्भा गाउँपालिका 4 का 16 वर्षीय मन बहादुर सारू। म्याग्दीमा एक हप्तादेखि सल्लह किराले मचायो वितण्डा, लाखौंको संख्यामा जिल्ला भित्रेका सल्लहले कृषि बाली नष्ट पारेपछि कृषक चिन्तित। सर्लाहीमा गाँजासहित 2 जना पक्राउ पर्नेमा हरिवन नगरपालिका 2 बस्ने 34 वर्षीय बिरु लामा र 18 वर्षीय गणेश काफले। नेपालका 4 धाम मध्येका एका छामको वैद्यनाथ धाम संरक्षणको अभावमा, धामको संरक्षणका लागि स्थानीय सरकारले चासो नदिएको स्थानीयको आरोप। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल विरुद्ध अख्तियारमा उजुरी, स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भन्दै छानबिनको माग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भदौ 1 गतेदेखि दैनिक 15 वटासम्म अन्तर्राष्ट्रिय उडान गर्ने, आन्तरिकतर्फ भने दैनिक 30 देखि 40 वटासम्म उडान हुने। नेपाली बजारमा सुनको भाव अहिलेसम्मकै उच्च, प्रति तोला मूल्य 94,000 रुपैयाँ तोकियो। हङकङमा कोरोना संक्रमणबाट जोगिन नयाँ प्रतिबन्धको घोषणा, उल्लङ्घन गरे $645 जरिवाना। कोरोना भाइरसको महामारीको कारण यस वर्ष अमरनाथ यात्रा नहुने, जम्मू र कश्मीरको सबै तीर्थस्थलहरू जुलाई 31 सम्मका लागि बन्द। र टेक्ससको हाउस्टन स्थित वाणिज्य दूतावास हटाउन चीनलाई अमेरिकाको आदेश, अपमानजनक र अनुचित निर्णय भएको चिनिया विदेश मन्त्रालयको टिप्पणी। अब एउटा रोचक प्रसङ्ग। कोरोना महामारीले विश्वलाई आक्रान्त पारिरहेको बेला विश्वमा अनौठा खालका घटनाहरू भइरहेको छ। यसैबीच अमेरिकाको म्यासेच्युट्समा पनि एउटा अनौठो घटना भएको छ। विश्वमा सबैभन्दा धेरै कोरोना संक्रमित रहेको अमेरिकाको म्यासेच्युट्सका 103 वर्षकी एक वृद्धा कोरोना संक्रमित भइन्। लामो समय अस्पतालमा भर्ना गरिएकी ती वृद्धाले कोरोनालाई जितेपछि खुसियाली मनाउन अस्पतालको बेडमै चिसो बियर मगाएर खाइन्। उनको सेवामा खटिएका अस्पतालका स्टाफहरूले उनको इच्छा सुनेपछि आफैले चिसो बियर किनेर अस्पतालको बेडमा नै खाने व्यवस्था मिलाएका थिए। उनले बियर पिएको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल नै बनेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 42 पुग्यो। पहिलो पटक विदेशी नागरिकको मृत्यु, उपत्यकामा 3 सहित देशभर 100 नयाँ संक्रमित। अर्कालाई संक्रमणको शङ्काले कम्तीमा 2 मिटर भौतिक दूरी कायम गरौँ। स्वास्थ्य सामग्रीमा भएको अनियमिततालाई लिएर स्वास्थ्य मन्त्री ढकाल विरुद्ध अख्तियारमा उजुरी, प्रधानमन्त्री सहित उच्च पदाधिकारीमाथि पनि छानबिन गर्न माग। नेकपाका संस्थापक नेता पुष्पलाललाई सम्झँदै अध्यक्ष ओलीमाथि झलनाथ र माधव नेपालको प्रहार, समाधान उन्मुख देखिएको विवाद दिवसमा पनि रोकिएन। प्रधानमन्त्रीकै गृह जिल्लामा वैकल्पिक उपाय नदिएरै सशस्त्र प्रहरीले भत्कायो सुकुम्बासीको वासस्थान, खुल्ला आकाशमा रात काट्न बाध्य। हाम्रो बासै नहुने भो, बिहान पनि आउँछ खेदाउँछ, दिउँसो नि आउँछ खेदाउँछ, हामी कहाँ जाने के खाने। र टेक्ससको ह्युस्टन स्थित वाणिज्य दूतावास हटाउन चीनलाई अमेरिकाको आदेश, अमेरिकी कदमप्रति चीन रुष्ट, तनाव बढ्ने आशंका। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। चितवनको बाढीको चेपाङ बस्ती आगो लगाएर हटाइयो, सरकारको यो रवैयालाई के भन्नुहुन्छ? जसरी पनि हटाउनै पर्ने थियो, ठिकै गर्यो भन्नेले तालीमा र अमानवीय काम भयो, गलत भयो भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।